असर अहिले प्रत्यक्ष देखिएको क्यान्सर यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नि क्यान्सर नहुने होइन 95% हुँदैन थियो 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढिया कै हो सग्लो भित्र जम्मै किरा र रुवा खोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ त्यो खाजा खाने बेला नि वास अमिलो खालको राग आउने अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने नत्र हावा चल्छ अलि यताउति पर जाला त्यतिखेर चाहिँ हामी खाजा खाँदा खाँदै पनि बन्द गरेको अवस्था हामीले भोगेका छौँ र अमिलो गन्ध आएपछि अनि टाउकोहरू दुख्ने ऊ छ अब अहिले हिउँदको बेला भएर हो कि के हो अलिक कमै पनि छ फोहोरहरूमा क्यापिङ बढी गरेर देखिन्छ त अब हजुरले अघि हेरेर आउनुभयो होला एउटा क्यान्सर बिरामी होइन अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन् अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो जानेर ल्याउनुभयो या नजानेर ल्याउनुभयो यो हाम्रो चाहिँ दुर्भाग्य हो यो ठिक भएन हामी एउटा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएका छौँ त्यसलाई हामी एउटा ढकन लगाएर सिमन्टी लगाएर गनाउला भनेर चाहिँ हामी सुरक्षित हिसाबले त्यो जुन हामीले गरेको दिशाको चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ अब तपाईँको औषधि हाल्छु भन्छ औषधि पनि हाल्दैन अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ यहाँ एकदम दिनानुदिन चाहिँ यो तपाईँको सङ्क्रमण फैलिरहेको अवस्था छ अब तपाईँहरूलाई यहीँ अब कि तपाईँहरू आएर आज रात बस्नु पऱ्यो हामी के गर्छौँ त राति 1 बजी मास्क लगाएर सुत्छौँ हेर्नुहोस् हाम्रो विडम्बना जब सुतिन्छ राति 1 बजी फोहोर असाध्य गनाउँछ अनि हामी अब त्यो झ्यालडोका बन्द गर्छौँ मास्क लगाएर सुत्छौँ अब यो मास्क कस्तो बेला लगाइन्छ हजुरहरूलाई थाहा होला त्यस्तो चाहिँ विकराल अवस्था छ चिलगिद्ध कति आउँछ अब हजुरहरूलाई थाहा छँदैछ अब यहाँ चाहिँ तपाईँको मर्नु न बाँच्नु भएको छ फोहोरका कारणले विभिन्न अब क्यान्सरका रोगहरूदेखि लिएर फलफुलमा किराहरू लाग्नेदेखि लिएर उब्जनीमा रास आइरहेका छन् र यसका साथसाथै तपाईँको फोहोरकै कारणले गर्दा यहाँतिर विवाहबारी गर्न नमान्ने जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने र साथै अब यहाँको जग्गा बिक्री वितरण पनि नहुने आदि जस्ता समस्याहरू देखिरहेको छ अब वैवाहिक त्यो संस्कारमा चाहिँ यहाँको यता बिहे यताको बिहे गरेर अन्त जान त लगभग ठिकै नै छ अन्तको बिहे गरेर यता आउन मान्ने अवस्था नै छैन अस्ति भर्खरै पनि यहाँ विवाह भएको थियो एकजना बहिनीको यहाँबाट जन्तीहरू आए यहाँ फोहोरको कारणले गर्दा उनीहरू यहाँ बस्नै सकेनन् आधा घन्टा बसे त्यस पछाडि फर्किहाले उनीहरू लास्टमा कोही पनि भएन त्यो अवस्था छ यहाँको अहिले फोहोरकै कारणले गर्दा यहाँ आएर पाहुना आउँदैन यहाँ हाम्रो यहाँ त्यहाँ फोहोर गनाउँछ यस्तो छ उस्तो छ भनेर पाहुनाहरू आउन मान्ने अवस्था छैन हाम्रो यहाँ चाडपर्वहरू यताउता गर्दाखेरि बिहे वर्तमानहरूमा अनि बिहेबारीमा त अब यहाँ कसैले छोरी दिने कुनै छैन अब हामी यहाँबाट उठेर जग्गा छोडेर त्यतिकै राज्यले अब उसले राज्यले लिँदा नलिँदै पनि जग्गा छोडेर यहाँ भाग्नुपर्ने अवस्था छ यहाँ बिहान बेलुका साँझ बिहान हामी बस्न सक्ने अवस्था छैन गन्धले भने बाहिरको मान्छे आएर किनबेच गर्ने कुरो त भएन यहीँको मान्छेसँग केही थोरै लगानी गर्ने पैसा हुँदा हुँदै पनि उसले के गर्छ धेरै पर गरेर बरु अलिकति जग्गा किनेर राख्छ यहाँको जग्गा किन्नेवाला छैन बाहिरको मान्छे आउँछ ओहो यो यस्तो ठाउँमा त मरिन्छ है यस्तो ठाउँमा त हुँदैन है यो ठाउँमा जग्गा किन्नु हुँदैन है यो ठाउँमा जग्गा अब बेचबिखन त कसरी हुनु सर ऊ यहाँ टिक्नै चाहँदैन ऊ यहाँ उभिन चाहँदैन यहाँको वातावरणमा ऊ घुलमिल हुनै चाहँदैन भने जग्गा बेचबिखनको त कुरै भएन त्यो यहाँ कस्तो छ भने बरु काठमाडौँमा कोठा लिएर बस्नेहरूको सङ्ख्या बढ्दो छ प्रत्येक घरमा चाहिँ अब काठमाडौँमा कोठा लिएर नबस्ने केटाहरू छैनन् यहाँको अवस्था नै यस्तो छ बालबच्चाहरूलाई कसरी चाहिँ अब तपाईँको स्वास्थ्य मान्छेको सबैभन्दा ठुलो कुरो स्वास्थ्य नै हो कसरी स्वच्छ वातावरणमा बाँच्ने हो अब त्यही मात्रै खोजिरहेको छ कि सर मान्छेले यहाँ बसेर तपाईँको उन्नति प्रगति त हो नि त हामीले गर्न सक्थ्यौँ हामी नोङ्ग्रा खियाएर चाहिँ हामीले आफ्नो खेतीपाती गर्न सकिने मान्छे त्यो पनि हामीले छोड्नुपर्ने अवस्था आइसकेको छ सर हाम्रो बालबच्चालाई चाहिँ स्वास्थ्य सुविधाको लागि चाहिँ कुन ठाउँमा लिएर गएर राख्ने हामीले चाहिँ कहाँ सिफ्ट गर्ने भनेर हामी लागिरहेका छौँ भने तपाईँको बाहिरको मान्छे आएर यहाँ जग्गा किन्नु त परै जाओस् या अडिन चाहँदैन सर 1 घन्टा यहाँ बसेर चिया खाउँ भन्दा पनि ऊ चिया खान चाहँदैन भनेपछि यस्तो अवस्था छ सर